नमस्कार, यो हो न्यूज या टुडे। म शान्ति गिरी। जो अगुवा उही खैके भनेको जस्तै भयो। अगुवाहरूको निष्फिक्रको परिणाम अहिले आम जनताले भोग्नु परेको छ। नेता भनिएकाहरूको गैर नेतृत्वदायी व्यवहार अनि आफूलाई जन अनुमोदित देखाउन जनताको भिड जुटाउने चाहनाकै परिणाम हो अहिले कोरोनाको तेस्रो लहर। समृद्धिको सपना हेर्दा हेर्दा जनता अब छाक कसरी टार्ने भन्ने अवस्थामा पुगिसके। लगातार 2 वर्ष भएका लकडाउनको असर अर्थतन्त्रमा देखिँदैछ। यसपटक ती असर केही सहज पार्दै उठ्ने तयारीमा देखिन्थ्यो अर्थतन्त्र। तर फेरि नयाँ कोरोनाको त्रास आएको छ। फेरि अर्को लकडाउन पो हुने हो कि भन्ने आशंकामा छन् जनता। अर्थमन्त्री भन्छन् देशको अर्थतन्त्रले अर्को लकडाउन झेल्न सक्दैन। तर अर्थमन्त्रीको चाहनाले मात्र कहाँ हुन्छ? उपाय त महामारी रोकथाम नै हो। देशको राजधानी काठमाडौँमा यस साता 300% कोभिड संक्रमण बढेको छ। कोभिड संक्रमण फेरि व्यापक भएसँगै अस्पतालमा बिरामीको चाप बढ्ने अवस्था आएको छ। अस्पताल भर्ना हुनेहरूको संख्या नियमित भन्दा बढ्न थालेको अस्पतालहरूले बताएका छन्। संक्रमण बढेसँगै आम जनसमुदायमा फेरि लकडाउन हुने हो कि भन्ने त्रास पनि बढ्दै गएको छ। शिक्षा मन्त्रालयले आगामी माघ 15 सम्म सबै विद्यालय बन्द गर्न निर्देशन दिइसकेको छ। सार्वजनिक स्थलहरूमा 25 जना भन्दा बढी भेला नहुने व्यवस्था गर्न सीसीएमसीले सुझाव दिएको छ। उता भारतमा पनि विभिन्न ठाउँबाट निषेधाज्ञा लागू भएको खबरहरू आइरहेका छन्। भारतमा कोरोना व्यापक भएसँगै भारतसँग सिमाना जोडिएको नेपालमा यसको असर स्वाभाविक रूपमा पर्ने नै भयो। कोरोनाका असर देखिँदै जाँदा पछिल्लो लकडाउनमा आर्थिक अव्यवस्था झेलेका जनतालाई फेरि लकडाउन हुने हो कि भन्ने त्रासले सताउन थालेको छ। अर्थ मन्त्रालयले कोभिडका कारण तङ्ग्रिन लागेको अर्थव्यवस्था सुधारोन्मुख हुँदैछ भनिरहेका बेला फेरि अर्को लकडाउनको आशंकाले आम जनतालाई पछिल्लो वर्षको अवस्था झलझली याद दिलाएको छ। पछिल्लो वर्ष लकडाउनको बेला डाबाडोल भएको आर्थिक अवस्थाको असर अहिले देखिँदैछ। रेगुलरली आफ्नो तथ्याङ्कहरू निकालिरहेछ। 17-78 को ग्रोथ चाहिँ टेन्टेटिभली 4% हुने अनुमान छ, तर यकिनन विवरण आइसकेका छैन। अघिल्लो वर्ष हामी कन्ट्र्याक्सनमा 2% भन्दा बेसीले सङ्कुचन भएको अवस्था थियो। खास गरी कोभिडको अन्तिम 4 महिनामा भएको लकडाउनको असर ठुलो देखियो त्यो साल 76-77 मा भने। 77-78 मा चाहिँ केही हदसम्म निषेधाज्ञाहरू हुँदाहुँदै पनि व्यावसायिक गतिविधिहरू राम्ररी अघि बढिरहेको अवस्था देखिएकोले हामीले चाहिँ पोजिटिभ ग्रोथ पाछौँ। र 77-78 पछाडि यो साल जुन अनगोइङ आर्थिक वर्ष छ 78-79, यसको अवस्था राज्यले बजेट मार्फत लिएको आकाङ्क्षा लक्ष्य 7% हो। हामी त्यसको लागि लागिरहेछौँ र केही पोजिटिभ सिग्नलहरू हामीसँग छन्। त्यो पोजिटिभ सिग्नल भनेको चाहिँ खास गरी जुन खालको क्रेडिट ग्रोथ भएको छ। यता फेरि लकडाउन हुन सक्ने हल्ला चलिरहेकै बेला अर्थमन्त्री जनार्दन शर्माले देशको अर्थतन्त्रले फेरि अर्को लकडाउन झेल्न नसक्ने जनाएका छन्। कोभिडको पहिलो र दोस्रो लकडाउनले शिथिल भएको अर्थव्यवस्थाले तेस्रो लकडाउन अब झेल्न नसक्ने अर्थमन्त्रीले बताएका हुन्। कोभिड संक्रमणले विश्व अर्थव्यवस्था धर्मराएको बेला नेपालमा पनि यसको असर परेको छ। त्यसमाथि लगातार बढेको पेट्रोलियम पदार्थको मूल्यले अर्थव्यवस्थालाई थप चापमा पारेको छ। देशको अर्थतन्त्रलाई दुवै मार झेलेर अघि बढ्नुपर्ने अवस्था छ। कोभिड महामारी र प्राकृतिक प्रकोपबाट प्रभावित क्षेत्रहरूलाई यो रिकभर गर्न अर्को महत्त्वपूर्ण चुनौती छ। पेट्रोलियम पदार्थको मूल्य वृद्धि, कोभिड-19 को सङ्क्रमण, आर्थिक पुनरुत्थानको कार्यले विश्वव्यापी रूपमै चाहिँ मूल्यमा चाप पर्न सक्ने अवस्थाले गर्दा यो मूल्य वृद्धिको चाप जुन छ त्यो चाहिँ सीमाभित्र राख्ने महत्त्वपूर्ण चुनौती हामीले देखिरहेछौँ। त्यस्तै उच्च व्यापार घाटा र खुद सेवा आयमा भएको सङ्कुचन र विप्रेसन प्रमाणमा भएको कमीले गर्दा बढ्दै गएको यो बिओपी शोधन घाटा जुन छ, घट्दो विदेशी विनिमय सञ्चिति जुन छ, त्यसले बाह्य क्षेत्रमा समग्रमा पारेको जुन दबाव छ, एक्सटर्नल सेक्टरको स्टेबिलिटीलाई चाहिँ स्टेबल राख्नु अर्को महत्त्वपूर्ण चुनौतीको रूपमा हामीले लिएका छौँ।
कोभिडको असरका कारण अर्थव्यवस्था धर्मराएको र व्यवसायमा कमी आएकैले हुन सक्छ अहिले बैंकमा निक्षेपको कमी हुँदै गएको छ भने ऋण प्रवाह भने बढ्दै गएको छ। यो आर्थिक वर्षमा चाहिँ बैंक वित्तीय संस्थाको निक्षेप परिचालनको तुलनामा चाहिँ कर्जा विस्तार अत्यन्तै उच्च रहेको छ। हामीले वार्षिक रूपमा 19% को प्राइभेट सेक्टर क्रेडिट ग्रोथ हुने गरी मौलिक नीतिमा टार्गेट राखेका थियौँ। त्यसको फिगरमा लगभग 786 अर्बको फिगर आउँछ। अब त्यो मध्ये झन्नै 4 खर्ब त 4 महिनामै प्रभाव भइसक्यो। त्यो खालको ग्रोथ छ। अब यहाँ मार्केटमा होइन कर्जा पाइएन, क्रेडिट क्रन्च भयो भन्ने गुनासोहरू पनि सुनिन्छ। तर कर्जाको प्रवाह हेर्दा चाहिँ हामी कन्करेन्टली कर्जा प्रवाह भइरहेको हामी बजारमा देख्छौँ। अब यसको असर कर्जा प्रवाह हुने तर स्रोतको परिचालन चाहिँ त्यो अनुसार नहुने अथवा निक्षेप त्यही अनुसार नआउने स्थितिले गर्दा मार्केटमा तरलतामा चाप परेको छ। यस वर्ष विप्रेषणमा कमी आएकोले अर्थतन्त्रमा थप चाप परेको छ। गत वर्ष लकडाउनका बावजुद पनि देशको अर्थव्यवस्था अपेक्षित नधर्मराउनुको कारण विप्रेषणमा भएको वृद्धि थियो। विदेशमा गएर काम गर्नेहरूले कोभिड भत्ता तथा राहत पाएको रकम पनि स्वदेश पठाउँदा विप्रेषण केही बढेको अनुमान छ। तर यस वर्ष विदेशमा रहेको व्यापारिक प्रतिष्ठानमा परेको कोभिड असर, कामको कमी तथा कोभिडको कारण अन्य देशमा समेत भएका लकडाउनका कारण स्वदेश फर्किएका हरूले काममा फर्केर जान नपाएको स्थितिले विप्रेषणमा व्यापक कमी आएको छ। विप्रेषणमा केही कटौती भएको छ। गत सालको दाँजोमा पोहोर साल विप्रेषण राम्रो आएको थियो। अघिल्लो वर्षको एभरेज भन्दा राम्रो आएको थियो पोहोर साल। यसचोटि केही घटेको छ, 312 अर्ब भएको छ, 7.10%ले कमी आएको छ। यसले पनि अलिकति प्रेसराइज गरिरहेको देखिन्छ। अघिल्ला वर्षहरूका लकडाउनका असर अहिले बैंकिङ क्षेत्रले झेलिरहेको छ। बैंकमा कर्जाको माग निकै बढेको छ। अघिल्लो आर्थिक वर्षको यसै अवधिका तुलनामा यस आर्थिक वर्ष कर्जा प्रवाह निकै बढेको छ, जसको तुलनामा आम जनसमुदायको आर्थिक उपार्जन कम हुँदा निक्षेप भने घटेको छ। निक्षेप घटेको र कर्जा प्रवाह बढेको अवस्थामा अति आवश्यक पर्दा समेत कर्जा प्रवाह गर्न नसक्ने अवस्थामा बैंक तथा वित्तीय संस्थाहरू पुगेका छन्। 3 आर्थिक वर्षमा बैंक वित्तीय संस्थाको निक्षेप परिचालन औसतमा 19% लगभग र कर्जा पनि लगभग 19.6%ले बढेको देखिन्छ। यो पछिल्लो 4 महिनामा अलिकति एक्सेसिभ कर्जा प्रवाह भएको छ, जुन कुरो अघि मैले निवेदन गरिसकेका छु। पुस 21 गतेसम्मको अघिल्लो आर्थिक वर्षको सोही समयको तुलनामा हेर्दाखेरि कर्जा प्रवाह चाहिँ लगभग 29%ले बढेको छ। देशको अर्थतन्त्रमा ठूलो योगदान पुर्याएको पर्यटन क्षेत्र विगत 3 वर्ष यता लगभग ठप्प भएको छ। आन्तरिक पर्यटकले केही धानेको उद्योग कोरोनाको नयाँ लहरले फेरि थला पर्ने अवस्था छ। चलचित्र घरहरूमा पछिल्लो समय देखिएको भिड पनि नयाँ लहरको त्राससँग कम हुने निश्चित छ। यस्तो अवस्थामा सरकार नयाँ लकडाउन गर्ने मनसायमा देखिँदैन। तर पनि दोस्रो लहरमा जस्तो स्वास्थ्य क्षेत्रमा निकै चाप पर्दै जाँदा के गर्ने भन्ने तयारी पनि पर्याप्त भएको देखिँदैन। कोरोनाको नयाँ लहरको असर शिक्षा क्षेत्रमा देखिसक्यो। विद्यालयहरूमा कैयौं विद्यार्थी कोभिड संक्रमित भएका समाचारहरू आइरहेका छन्। त्यसमध्ये कति यस्ता छन् जसले पहिलो डोज खोप मात्र पनि लगाउन पाएका छैनन्। स्वास्थ्यको चिन्ता त छँदैछ, तर गत 2 वर्षदेखि डामाडोल भएको पढाइ केही सहज हुने आशा फेरि थरमराएको छ। सरकारले माघ 15 गतेसम्म विद्यालय बन्द गर्ने घोषणा गरिसकेको छ। पछिल्लो समय पुनः कोरोना संक्रमण बढेको भन्दै सरकारले 15 दिनका लागि विद्यालय बन्द गर्ने निर्णय गरेसँगै शिक्षा क्षेत्र प्रभावित हुने भएको छ। कोरोनाकै कारण पछिल्ला 3 वर्ष यता नियमित कक्षा सञ्चालन हुन नसकेको बेला पछिल्लो सरकारी निर्णयले फेरि बालबालिकाको पढाइ जोखिममा परेको हो। हालैका दिनहरूमा कोभिडको संक्रमण तीव्र रूपमा फैलिएको कारणले सीसीएमसीले माघ 15 गतेसम्म देशभरका सबै आधारभूत र माध्यमिक विद्यालयहरूमा बिदा दिने भनेर त्यो निर्णय गरेर हामीलाई सिफारिस गरेको छ। त्यो अनुसारको हामी चाहिँ त्यसको कार्यान्वयनको लागि सूचना जारी गर्छौँ। हामीलाई यो अवधिमा बिदाको अवधिमा
विद्यालयहरूले अनलाइनबाट अथवा अरू माध्यमबाट जुन हाम्रो सिकाइ सहजीकरण निर्देशिका 2077 छ त्यो अनुसार विद्यार्थीका सिकाइ क्रियाकलापहरू जारी राख्नु पर्दछ। उहाँले राख्न सक्नुहुन्छ। त्यो निर्देशिका पहिले पनि हामीले पठाइसकेका छौँ। बालबालिकालाई खोप नलगाएका कारण पनि उनीहरू जोखिम समूहमा रहेको भन्दै यस्तो निर्णय गर्नु परेको सिसिएमसिसीले जनाएको छ। लामो समयको बन्दले विद्यार्थीको मनस्थिति परिवर्तन भएर व्यवहारमै असन्तुलन आइरहेको अवस्थामा फेरि गरिएको बन्दको प्रभावमा विद्यार्थी र अभिभावकहरू पर्ने यसमा सरोकार राख्नेहरूको बुझाइ छ। देश विकासको आधार स्तम्भ भने शिक्षा हैन। अब बालबालिका लामो समयदेखि शिक्षण सिकाइबाट वञ्चित भएको अवस्था, किनभने भर्चुअल विधिका माध्यमबाट शिक्षण सिकाइलाई हामीले जसरी बढाउन खोज्यौँ, अब बढाउन खोज्दा पनि इन्टरनेटको एक्सेस छैन, टिचर्सहरू टेक्नो फ्रेन्डली छैन, इलेक्ट्रिसिटीको समस्या छ, अब डिजिटल डिभाइसहरू छैन। यसले थुप्रै बालबालिकाहरू शिक्षण सिकाइबाट लामो समयदेखि भन्दा झन्डै अहिले 2.5 वर्षदेखि शिक्षण सिकाइबाट बालबालिका वञ्चित भएको अवस्था हो। उनीहरूको जीवनको प्राइम टाइम शिक्षण सिकाइबाट बच्चाहरू वञ्चित भइरहेछ। अब यसले पार्ने प्रभाव हैन, अब यसले उनको जीवनमा 10 वर्ष अरू प्रभाव पार्न सक्छ। अब त्यो कुरालाई नबुझेर अहिले देशका अरू सम्पूर्ण गतिविधिहरू त्यही रूपमा सञ्चालन भइरहेछ। कुनै कुरा रोकिएको हामीले देखेका छैन। पार्टीहरूको शक्ति प्रदर्शनदेखि लिएर सरकारका गतिविधिदेखि लिएर जम्मै कुराहरू, सेलिब्रेसन पार्टीहरू जम्मै कुरा चलिरहेछ। अनि एउटा डिसिप्लिनमा बसेर हेल्थ प्रोटोकललाई मेन्टेन गरेर त्यहाँ सबै टिचर्सको मोनिटरिङ सुपरभिजनमा शिक्षण सिकाइका गतिविधिलाई यति चाँडै बन्द गर्नु, सुरुमै यसलाई प्रभाव पार्नु, सुरुमै यसलाई बन्द गर्नु, यति चाँडै हतार गर्नु आवश्यक हो र? कोरोना विपद मात्र नभएर महामारी नै भएकाले विश्व स्वास्थ्य संगठनको मापदण्ड अनुसार चल्नुपर्ने बाध्यताले यस्ता निर्णय हुन्छन्। विगतमा सिकाइको लामो अभ्यासमा भौतिक उपस्थिति नै अनिवार्य मानिन्थ्यो, तर कोभिडका कारण विगत केही वर्ष यता अनलाइन रेडियो टिभीबाट पढाइएको हुँदा स्वास्थ्य मापदण्ड पालना गर्दै जहाँ जसरी सम्भव हुन्छ शिक्षकले पढाउने व्यवस्था गर्नुपर्ने अवस्था छ। विद्यार्थीले घरमै सिक्छ, सिकेको कुराकानी संवाद गर्छ। स्कुलमा आएर कसैले सिक्छ, सिकोस्, त्यो पनि राम्रो कुराकानी छ। अब शिक्षकहरूलाई के भन्नु भने, ए शिक्षक साथीहरू तपाईँलाई त्यसै पाल्या होइन है। हिजो त मैले छुच्चो शब्दमा भने नवलपरासीको भुप्सेकोट गाउँपालिकामा, तपाईँलाई घसियाको किन हो? गोरुलाई घसिया भन्दै त जोत्न जानुपर्छ नि। तपाईँलाई पैसा दिएको किन हो? किनभने त पढाउनुपर्छ नि। पढाउनुपर्छ भने कसरी पढाउने भनेर भन्ने त त्यो तरिका हो नि। त्यो त हलीले जान्दछ भाइ, कतातिर कसरी जोत्ने भनेर जान्दछ भने तपाईँले जान्नु पर्दैन। मलाई लाग्छ अब हामीले शिक्षकलाई यो चुनौती पनि गर्नुपर्छ। यो चुनौती गरेपछि शिक्षकले बुद्धि निकाल्छ, किनभने बुद्धि भएको उनी जात हो, प्राज्ञिक समूह। त्यसैले त्यो बाटोबाट बुद्धि पनि आउँछ। अनि त्यहाँबाट लिएर गएर विद्यार्थीहरूले चाहिँ द्वैत मोडको अवधारणा पनि पाउँछन्। अनि सुभाष सरले भन्नुभएको थियो प्रविधिमा चाहिँ जुन ढङ्गले चाहिँ जोड्ने हो, प्रविधिमा भएकोलाई प्रविधिबाट सिकाउँ, जसकोमा प्रविधि छैन सामग्रीबाट सिकाउँ। सिकाइको प्रक्रिया शान्तिपूर्ण रूपमा निरन्तर अगाडि बढाउनै पर्छ। यसका विकल्प के हुन सक्छन्, महामारीमा हुने शिक्षण विधि कस्ता हुन सक्छन् भन्ने बारे सार्वजनिक रूपमा थुप्रै बहस भएका छन्। कोरोनाले सबैतिर अस्तव्यस्त पारेको छ। यसको प्रभाव अझै केही वर्ष कायमै हुने हुँदा आपतकालीन शिक्षाका साथै यसको विकल्प खोजिनु पर्ने तर्क पनि छ। केही माध्यमहरू अवलम्बन पनि गरिँदै आएको छ। अनलाइनको माध्यमलाई पछिल्लो समय सिकाइको विधि बनाइएको छ। अनलाइन रेडियो टिभी मार्फत कक्षा चलाइए पनि धेरै बालबालिका यो प्रक्रियामा छुटेका छन्। ग्रामीण क्षेत्र तथा आर्थिक अवस्था कमजोर भएका परिवारका बालबालिका सिकाइका यी नयाँ पद्धतिमा छुटेका देखिन्छन्। कोभिडका 3 वर्ष यता वैकल्पिक शिक्षाका बारेमा बहस भए पनि औपचारिक रूपमा आपतकालीन विकल्पको बारेमा अध्ययन भएको पाइँदैन। कुन कुन ठाउँ र कस्ता कस्ता परिवारमा अनलाइन कक्षा सम्भव छैन, उनीहरू कसरी समेटिन सक्छन् भन्ने बारे ठ्याक्कै यकिन छैन। अनुगमन मूल्याङ्कनका उचित मापदण्ड पनि तय भएको देखिँदैन। विभिन्न आँकडाका आधारमा 80% भन्दा बढीमा इन्टरनेटको पहुँच पुगेको देखिन्छ, तर त्यस्तो इन्टरनेट कक्षा सञ्चालन र सिकाइलाई सहज बनाउन भने सक्षम देखिँदैन। अनलाइन कक्षाको व्यवस्थासँगै पूर्वाधार तथा जनशक्तिको व्यवस्थापन, मूल्याङ्कनका प्रणाली, पाठ्यक्रमको विकास, शैक्षिक सत्रको समायोजन र खुल्ला परीक्षाको मोडल बारे पनि छलफल चलाउनु र यसको कार्यान्वयनको पाटो खोजिनु आवश्यक छ। महामारीको पछिल्ला लहरहरूमा केही थलिएको विकास निर्माणका काम पनि फेरि सुरु हुन थालिसकेका थिए। आम जनताको केही आर्थिक जोह पनि हुँदै थियो काम सुरु भएसँगै।
नयाँ काम गर्ने आशामा जनता नयाँ लगानी पनि गर्न थालेका थिए। मध्य पहाडी राजमार्ग ओरपर विकास हुँदै गएका नयाँ सहर अनि सडक छेउका बिरान बस्तीमा जनता फर्किन थालेका थिए। नयाँ आशा र उमङ्ग सहित नयाँ व्यवसाय गरेर आफ्नो आर्थिक जोहो गर्ने सर्वसाधारणको त्यो चाहना अपुरो नहोस्। पुष्पलाल मध्य पहाडी राजमार्ग योजना अन्तर्गतको तमोर कोरिडोरको कामले पछिल्लो समय निरन्तरता पाएको छ। पाँचथर, तेह्रथुम, ताप्लेजुङ र धनकुटा गरी 4 जिल्लालाई छोटो दूरीमा तराई जोड्ने काम करिब अन्तिम चरणमा छ। जुन ठाउँमा सडक विस्तार भएर यातायातका साधन सहजै पुग्न सक्छन् त्यही ठाउँमा व्यापार व्यवसाय फस्टाउँछ भने आर्थिक गतिविधिले पनि फटको मार्दै जान्छ। यस्तै विकासका गतिविधिले तमोर किनारमा सडक सञ्जाल जोडिएसँगै पछिल्लो समय जग्गाको कारोबार र व्यवसाय बढेको छ। पाँचथरको अमरपुरदेखि सुनसरीको चतरासम्म जोड्ने सडकले गति लिएसँगै आर्थिक गतिविधि बढ्दै गएको हो। ताप्लेजुङ पाँचथर हुँदै तमोर कोरिडोरबाट दैनिक सयौं सवारी साधनको आवागमन हुन थालेपछि सडक आसपासमा जग्गाको कारोबार र होटल व्यवसाय समेत फस्टाएको छ। ताप्लेजुङ पाँचथर हुँदै तमोर कोरिडोरबाट दैनिक सयौं सवारी साधनको आवागमन हुन थालेपछि सडक आसपासमा जग्गाको कारोबार र होटल व्यवसाय समेत फस्टाएको छ। मानव बस्ती नभएको कोशी किनारमा अहिले लाखौं रुपैयाँ खर्च गरी घर निर्माण र होटल व्यवसाय सञ्चालनमा आएका छन्। उक्त ठाउँ छोडेर तराईमा बसाई सरेर गइसकेका अधिकांश नागरिक पनि सडक सञ्जाल विस्तार सँगै पुनः कोशी किनारमै फर्किएर व्यापार व्यवसायमा होमिएका छन्। यति मात्र होइन, कोरिडोरले यस क्षेत्रको पर्यटन विकासमा समेत थप टेवा पुर्याउने अपेक्षा गरिएको छ, जसकारण उक्त आयोजना विस्तार सँगै लगानीकर्ता यस क्षेत्रमा लगानी गर्न लालाहित भएका छन् भने अर्कोतर्फ पाँचथरदेखि धरान, इटहरी, दमक नियमित सवारी साधन सञ्चालन हुन थालेपछि यस क्षेत्रका नागरिकको जीवनशैलीमा नै परिवर्तन आएको छ। यहाँको अब बाटो, गाडी यातायातको सुविधाले अनि पानीको सुविधाले गर्दा फेरि बसाइ सरेर गइसकेको मान्छे नि पुनः फर्किन पर्ने जस्तो देखिएर राम्रो सुविधा भएको कारणले फर्केर आइयो। अब बाटोहरू छिटो सहज तरिकाले पुग्ने भयो, तर कुनै कामै गर्नलाई नि सजिलो भयो। यो बाटोले धेरै वस्तुलाई घाँस दाउरै गर्न पनि सजिलो भएको छ। पानीहरू आएको छ, अहिले केही सिँचाइ गरेर सब्जीहरू खानलाई अथवा केही व्यवसाय गरेर बस्नलाई पनि तमोर पम्पिङले पनि सुविधा पुर्याएको छ। यातायातको सवालमा यहाँको स्थानीयवासीहरूलाई, करिडोर क्षेत्रको व्यक्तिहरूलाई धरान पुग्नलाई 1 दिनमा पुगिन्न थियो पैदल यात्रा हिँडेर भने अहिले करिडोर भएपछि 3 घण्टामा धरान पुगिन्छ। जस्तै अब स्वास्थ्यको क्षेत्रमा हेर्ने हो भने यहाँबाट हामी हस्पिटल जानलाई पाँचथर हस्पिटल जानु पर्थ्यो, तेह्रथुम जानु पर्थ्यो, हिँडेर पैदल जानु पर्थ्यो, धरान लान असम्भव थियो। अहिले तत्कालै धरान पुगिन्छ। स्वास्थ्यमा पनि धेरै सुधार भएको छ, धेरै राम्रो भएको छ। पाँचथरको अमरपुरदेखि सुनसरीको चतरासम्मको 148 किलोमिटर सडकको 7वटा प्याकेजमा एकैसाथ काम हुँदै आएको छ। धनकुटाको मूलघाटदेखि सुनसरीको चतरासम्मको 23 किलोमिटर सडकको काम पूरा भएको छ भने पाँचथरदेखि धनकुटाको मूलघाट हुँदै तराईसम्म दैनिक सानादेखि ठूला सवारी साधन सञ्चालन हुँदै आएका छन्। लगानीको प्रतिफल सबैभन्दा ठूलो कुरा हो। त्यसका आधारमा सही ढंगले लगानी गरे यस क्षेत्रले धेरै राम्रो प्रतिफल दिन सक्ने लगानीकर्ताहरूको विश्वास छ। कोरिडोरको विकास सँगै हरेक कुराको सम्भावना भएको भन्दै लगानीकर्ता आकर्षित हुँदै गएको स्थानीय जनप्रतिनिधि बताउँछन्। आर्थिक क्षेत्रमा यो बाटो सञ्चालनमा आइसकेपछि यहाँ कुनै पनि व्यवसाय गर्ने मान्छेहरू ले यहाँ उत्पादन गरेका र यहाँ व्यवसाय सञ्चालन गरिरहँदा चाहिने कच्चा पदार्थहरू ल्याउन सहजता भएको छ र बाटो दूरी कम भइसकेपछि ढुवानी भाडा दर पनि अब कमै हुन्छ। यसले थोरै हैन धेरै मद्दत पुर्याउँछ र पहिलेको अवस्था र अहिलेको अवस्थामा धेरै फरक चाहिँ महसुस यहाँका नागरिकले र अन्य जिल्लाका नागरिकले पनि गरेको चाहिँ मैले पाएको छु। पूर्वी पहाडलाई तराईसँग सिधा सम्पर्कमा जोड्ने उक्त छोटो दूरीको सडकको काम 2074 सालदेखि सुरु भएको थियो। 6 अर्ब 23 करोड 49 लाख रुपैयाँको लगानीमा 148 किलोमिटर सडकको काम हुँदै आएको छ। 2077 सालसम्म सडकको काम पूरा गर्ने लक्ष्य लिएको भए पनि कोरोना महामारीका कारण भने योजनाले गति लिन सकेको थिएन। तर पछिल्लो समय आर्थिक वर्ष 2018
78-79 मा सम्पन्न गर्ने गरी कामले गति लिएको छ। हालसम्म 95% भन्दा बढी सडकको भौतिक र आर्थिक प्रगति भएको छ। अबको केही महिना भित्रै सडक निर्माणको काम पूरा गर्ने गरी निर्माणको कामलाई निरन्तरता दिएको छ। हाल 6वटा प्याकेजमा काम भइरहेछ। सबैको आर्थिक प्रगति भनेको सबैको सरदर हेर्ने हो भने 95% भन्दा माथि छ। भौतिक प्रगति पनि तपाईँको 96-97 त्यस्तै प्रगति रहेको छ। अहिले चाहिँ जम्मा तमोर कोरिडोरमा जम्मा 7वटा प्याकेजमा ठेका भइरहेको थियो। अहिले जम्मा एउटा प्याकेजमा चाहिँ काम सकिएको छ। त्यो भनेको चाहिँ तपाईँको मूलघाटदेखि उता चतरा जाने बाटोको जम्मा 24 किलोमिटरको काम सकिसकेको छ। अब त्यहाँ 19 किलोमिटरको चाहिँ काम अहिले अन्तिम चरणमा रहेको छ। परियोजना सम्पन्न भएपछि यहाँको रूप नै फेरिने र आर्थिक विकासमा अझै फड्को मार्ने अपेक्षा गरिएको छ। निरन्तर सवारी आवागमन र मानिसहरूको चहल पहल पनि उत्तिकै हुने भएकाले हरेक किसिमले कोरिडोर क्षेत्र विकास हुन्छ। रोजगारीका अवसर प्राप्त हुँदा जनजीविका परिवर्तन हुन्छ भने आर्थिक गतिविधि फस्टाउनुका साथै यसले सिङ्गो मुलुकलाई टेवा पुग्ने सम्भावना पनि उत्तिकै छ। अनावश्यक जथाभावी भीड गरेको असर देखिन थालिसक्यो। नेता बोलाउँछन्, जनता भीड गर्न गइहाल्छन् अनि जनताको नियति तिनै गैर जिम्मेवार नेताको भर पर्नु परेको छ। दोष उनीहरूलाई कति दिने, आफू कति लिने त्यो जनताले आफै बुझ्ने कुरा। अब विकल्प आफै रोग नियन्त्रणको विधि अपनाउनु नै हो। हस् त आजलाई न्युज एट टुडे यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।